लगातार तेस्रो दिन पनि आइतबार कोरोना संक्रमित हुने भन्दा निको हुने धेरै नेपालमा 68% भन्दा धेरैमा कोरोना एन्टिबडी तयार। अविरल वर्षाले विभिन्न ठाउँमा बाढी र पहिरोको जोखिम रहेकाले सचेत रहन आग्रह। सप्तकोशीमा आइतबार पानीको बहाव वर्षकै उच्च। मन्त्री परिषद विस्तार हुन अझै केही दिन लाग्ने, कुन दललाई कति मन्त्रालय भन्ने बारे सहमति भएन। तत्काल अरू कुनै पार्टीसँग एकीकरण नगर्ने माधव नेपालको भनाई। सबै सरकारी सम्पत्ति एक साताभित्र बुझाउन तालिबानको निर्देशन। अफगानिस्तानमा भारतले 3 बिलियन अमेरिकी डलर खर्च गरेको तथ्य सार्वजनिक। र प्रथम रिवाइज लिसर पार्क खुल्ला राष्ट्रिय ब्याडमिन्टन च्याम्पियनसिप असोज 1 गतेदेखि आयोजना हुने। नमस्कार, दाक्सो टिभीको अफिसियल युट्युब मार्फत प्रसारण भइरहेको दिनभरको मुख्य खबरमा स्वागत छ। म गोमा परियार। हामी हरेक दिन तपाईमाझ ताजा बुलेटिन लिएर उपस्थित भइरहेका छौँ। हाम्रो ताजा बुलेटिन सुन्न र हेर्नको लागि दाक्सो टिभीको अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नबिर्सनुहोला। अब खबर विस्तारमा। लगातार तेस्रो दिन आइतबार पनि कोरोना संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या धेरै भएको छ। पछिल्लो 24 घण्टामा 2260 जना कोरोना संक्रमित निको भएका छन्। यो सँगै कोरोनाबाट निको हुनेको संख्या 7,12,712 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1388 जना कोरोना संक्रमण पुष्टि भएको छ। 7259 जनाको PCR र 3038 जनाको एन्टिजेन गरी 10,297 जनाको नमुना परीक्षण गर्दा 1388 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै आइतबार नमुना परीक्षण गरिएका मध्ये 13.47% संक्रमण देखिएको हो। आइतबार थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको कुल संख्या 8,42,193 पुगेको छ। यही अवधिमा थप 24 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 10,714 पुगेको छ। अहिले नेपालमा 35,796 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये 625 जनाको आइसियु र 167 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै नेपालमा 68% भन्दा धेरै मानिसमा कोभिड-19 को एन्टिबडी तयार भएको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभरका 6 महिना भन्दा बढी उमेर समूहका 13,161 जनामा गरिएको परीक्षणमा 68.6% मा कोरोनाको एन्टिबडी बनेको पाइएको छ। कोरोना संक्रमण भएर तथा कोरोना विरुद्धको खोप लगाएर उनीहरूमा एन्टिबडी तयार भएको जनाइएको छ। सबै प्रदेश, भौगोलिक क्षेत्र, शहर तथा गाउँ, लिङ्ग, पेशा वा उमेरका मानिसमा एन्टिबडीको उस्तै अवस्था देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सप्तकोशीको नदीमा आइतबार पानीको बहाव यस वर्षकै सबैभन्दा बढी देखिएको छ। केही दिन यता निरन्तर बढ्दो क्रममा रहेको नदीको बहाव आइतबार यस वर्षकै उच्च बिन्दुमा पुगेको हो। कोशी ब्यारेज कन्ट्रोल रुमले दिएको जानकारी अनुसार पछिल्लो मापन अनुसार सप्तकोशीमा पानीको बहाव 2,57,790 क्युसेक पुगेको छ। नदीको बहाव बढीसँगै कोशी ब्यारेजका 35वटा ढोका पनि खोलिएका छन्। श्रावण 32 गते कोशीमा पानीको बहाव 2,56,020 क्युसेक मापन गरिएको थियो। पछिल्लो मापनले सो रेकर्डलाई समेत उछिनेको छ। पूर्वका अधिकांश भेगमा वर्षा जारी रहेकाले कोशीको जलस्तर अझै बढ्न सक्ने अनुमान गरिएको छ। सतारामा रहेको बाढी मापन केन्द्रले समेत नदीको जलस्तर बढ्दो क्रममा देखाएको छ, जसका कारण समेत कोशी ब्यारेजमा गरिने पछिल्ला मापनमा बहाव बढ्न सक्ने आकलन गरिएको छ। निरन्तरको वर्षासँगै कोशीको बहाव बढ्दा श्रीलङ्का टापु सुनसरी क्षेत्रमा नदीले कटान थालेको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले नदीले टापु क्षेत्रका केही स्थानमा कटान गरेको खबर आएको बताउनु भएको छ। यस्तै बुटोल उपमहानगरपालिका 3 ज्योतिनगरमा आइतबार पहिरो जाँदा 3 जनाको घरमा क्षति पुगेको छ भने 1 दर्जन घरहरू जोखिममा रहेका छन्। चुरे पहाडबाट खसेको पहिरोले मनमाया भाटे छेत्री लगायत 3 जनाको घरमा क्षति पुर्याएको छ भने निरन्तर परेको पानीले पहिरो अझै खस्न सक्ने जोखिम रहेको स्थानीयले बताएका छन्। मन्त्री परिषद विस्तारको तयारीमा रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूसँग छलफल गर्नुभएको छ। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गर्नुभएको हो। नेताहरू बीच करिब 2 घण्टा छलफल भएको थियो। सरकार सञ्चालनमा मन्त्री परिषद विस्तारका विषयमा छलफल भएको जनाइएको छ। देउवाले शनिबार पनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग छलफल गर्नुभएको थियो, तर मन्त्री परिषद विस्तारका विषयमा
सत्तारूढ दलहरू बीच कुन दलले कति मन्त्रालय लिने भन्ने बारेमा सहमति जुट्न सकेको छैन। देउबालाई विश्वासको मत दिएका माधव नेपाल र महन्त ठाकुर नेतृत्वमा नेकपा एस र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको दर्ता प्रक्रिया पूरा भएकाले अब केही दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने देउबा निकट एक नेताले बताएका छन्। गएको 29 असारमा प्रधानमन्त्री पदमा शपथ लिनुभएका देउबाले एक सातामै संसदमा विश्वासको मत लिनुभएको थियो, तर मन्त्री परिषदमा विश्वासको मत दिने दल र सांसदहरूलाई समेट्ने योजना अन्तर्गत देउबाले अहिलेसम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन सक्नु भएको छैन। सोमबार जनता समाजवादी पार्टीका शीर्ष नेता सहित सत्तारूढ गठबन्धनको बैठक बसेपछि मन्त्री परिषद विस्तारको विषय टुङ्गो लाग्ने पनि एक नेताले बताएका छन्। नेकपा एकीकृत समाजवादीको संसदीय दलको नेतामा माधव कुमार नेपाल सर्वसम्मत रूपमा चयन हुनुभएको छ। नयाँ बानेश्वरमा बसेको केन्द्रीय दलको बैठकले अध्यक्ष समेत रहनुभएका नेपाललाई सर्वसम्मत रूपमा संसदीय दलको नेतामा आइतबार चयन गरेको हो। स्थायी कमिटिका सदस्य मुकुन्द नेउपानेले अध्यक्ष नेपाललाई संसदीय दलको नेतामा प्रस्ताव गर्नुभएको थियो। एमालेबाट भदौ 9 गते विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादीले दलको मान्यता पाएको थियो। यसैगरी बैठकले राष्ट्रिय सभाको सदस्य दलको संसदीय दलको नेतामा विदुराम भूषाललाई चयन गरेको सांसद जीवनराम श्रेष्ठले जानकारी दिनुभएको छ। बैठकले संसदीय दलको विधान मस्यौदा समिति गठन गरेको छ। समितिमा भवानी खापुङ, निरादी विजयरू, शेरबहादुर कुँवर, लक्ष्मी चौधरी र ठगेन्द्र प्रसाद पुरी रहनु भएको छ। यसैबीच अध्यक्ष नेपालले तत्काल अरू कुनै पार्टीसँग एकीकरण नगर्ने र देशव्यापी रूपमा बलियो संगठन बनाउने बताउनु भएको छ। पार्टी संसदीय दलको पहिलो बैठकलाई मानिसहरूमा सम्बोधन गर्दै नेपालले केही व्यक्तिहरूले अरू दलमा विलिन हुन गइरहेको हल्ला चलाएको भन्दै त्यस्तो भ्रममा नपर्न पार्टीका नेता तथा कार्यकर्तालाई आग्रह पनि गर्नुभएको छ। निर्वाचन आयोगले नेकपा एमाले र जनता समाजवादी पार्टी जसपाबाट निर्वाचित प्रदेश सभा सदस्य र स्थानीय जनप्रतिनिधिलाई दल घोषणा भदौ 22 गतेसम्म समय दिएको छ। सरकारले संघीय संसद वा केन्द्रीय समितिको 20% पुर्याएर दल विभाजन गर्न सक्ने अध्यादेश ल्याएपछि एमाले फुटेर नेकपा एकीकृत समाजवादी र जसपा फुटेर लोकतान्त्रिक समाजवादी पार्टी बनेका छन्। दुवै दलले 9 भदौमा मान्यता पाएको थियो। अध्यादेशमा प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई 21 दिनभित्र दल रोज्ने दिने व्यवस्था समेत रहेको छ। आयोगको बैठकले 22 गतिसम्म दल रोज्न दिने निर्णय पनि गरेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका नेता झलनाथ खनालको उपचार खर्च सरकारले बेहोर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। अधिवक्ता विमल प्रसाद पोखरेलले खनाललाई सरकारले गैर कानूनी रूपमा उपचार खर्च दिएको दावी गर्दै आइतबार सर्वोच्चमा रिट दायर गर्नुभएको हो। रिटमा उहाँले खनाललाई उपचार खर्च दिने निर्णय कार्यान्वयन नगर्न र कार्यान्वयन भइसकेको भए पनि उक्त पैसा फिर्ता हुने गरी आदेश जारी हुनुपर्ने माग दावी गर्नुभएको छ। राजनीतिक पदमा रहिसकेका रामवरण यादव, परमानन्द झा, लोकेन्द्र बहादुर चन्द, केपी शर्मा ओली, गोविन्द राज जोशी, देवेन्द्र राज कडेल, महेन्द्र राय यादव, सुजता कोइराला, नारायण काजी श्रेष्ठ लगायतले विदेशमा उपचार गर्ने भनेर राज्य कोषबाट करोडौं रकम लिएको र जनताको कर दुरुपयोग भएको पनि अधिवक्ता पोखरेलको रिटमा दावी गरिएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा निकट अखिल क्रान्तिकारीले कक्षा 12को परीक्षा स्वास्थ्य मापदण्ड अपनाएर यथाशीघ्र सञ्चालन गर्न माग गरेको छ। अखिल क्रान्तिकारीले सम्पूर्ण विद्यार्थीहरूलाई कोरोना विरुद्धको खोप तत्काल व्यवस्था गर्न समेत सरकारलाई आग्रह गरेको छ। यस्तै शैक्षिक संस्थाहरूले महामारी अवधिको शुल्कमा न्यूनतम 50% छुटको व्यवस्था गर्न माग गरिएको अखिल क्रान्तिकारीका महासचिव प्रकाश शाहीले जानकारी दिनुभएको छ। आइतबार प्रेस विज्ञप्ति निकाल्दै विप्लव निकट विद्यार्थी संगठनले सामूहिक र निजी विद्यालयहरूले देशैभर विभिन्न वाहनामा लिइरहेको चरको शुल्क तत्काल खारेज गर्नुपर्ने पनि माग राखेको छ। काठमाडौँ उपत्यकाका 3 सहरमध्ये सबैभन्दा पुरानो र रमणीय पाटनको मंगल बजारमा अवस्थित कृष्ण मन्दिरमा सोमबार भक्तजनलाई पूजाका साथै दर्शन गर्न नदिने भएको छ। हरेक वर्ष भाद्र कृष्ण जन्माष्टमीका दिन कृष्ण मन्दिरमा दर्शनार्थीको ठूलो मेला लाग्ने भएकाले मुलुकमा दिनानुदिन बढ्दै गइरहेको कोरोना महामारीलाई ध्यानमा राखी सोमबार सर्वसाधारणलाई मन्दिर छिर्न नदिने जनाइएको छ। यो वर्ष पनि गत वर्ष झै कोभिड संक्रमण फैलने डरका कारण भक्तजनलाई मन्दिर प्रवेश गराई कृष्णको दर्शन गर्न नदिने मन्दिरका पुजारी प्रतापधर राजोपाध्यायले बताउनु भएको छ। आवश्यक अनि सीमित व्यक्ति बसेर भगवानको पूजापाठ आदि कर्म गर्नेछौँ। उहाँले भन्नुभयो मन्दिर दिनभर खुला रहन्छ तर मानिसलाई भने भित्र छिर्न नदिने उहाँको भनाइरहेको छ। सोमबार मनाइने कृष्ण जन्माष्टमी पर्व सांकेतिक रूपमा मात्र अघि बढाउने कुरामा छलफल भइरहेको जिल्ला प्रशासन कार्यालय ललितपुरका प्रजीय ढुण्डी प्रसाद निरौलाले बताउनु भएको छ।
नेपाल र श्रीलङ्का बीच सीधा हवाई उडान सुरु हुने भएको छ। नेपालका लागि श्रीलङ्काका राजदूत हिमाली अरुणा तिलकाले ट्वीट गर्दै मंगलबारदेखि काठमाडौँ कोलम्बो उडान सुरु हुने जानकारी दिनुभएको छ। हप्तामा 2 पटक काठमाडौँबाट कोलम्बो उडान भर्ने गरी श्रीलङ्काको राष्ट्रिय एयरले प्राधिकरणबाट अनुमति लिएको छ। प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीका अनुसार सो जहाजले आगामी सेप्टेम्बरसम्मका लागि अनुमति दिएको छ। कोरोना महामारी अघिसम्म श्रीलङ्काबाट नेपाल घुम्न आउने पर्यटकको संख्या उच्च रहँदै आएको थियो। अब विदेशका खबर। तालिबानले अफगानिस्तानको काबुलका नागरिकलाई आफूसँग भएको सबै सरकारी सम्पत्ति एक साताभित्र तालिबानलाई हस्तान्तरण गर्न निर्देशन दिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरे अनुसार तालिबानले सवारी साधन, हात हतियार, अन्य सैन्य सामग्री सहित सबै सरकारी सम्पत्ति तालिबानको सम्बन्धित निकायमा बुझाउन निर्देशन दिएको छ। तालिबानका प्रवक्ता जबीउल्लाह मुजाहिदीले सामाजिक सञ्जाल ट्विटरमा श्रृङ्खलाबद्ध रूपमा गरेको ट्विटरमा सम्पत्ति विवरण बुझाउन आग्रह गरिएको छ। यसअघि तालिबानले सबै महिला स्वास्थ्य कर्मीलाई काममा फर्किन आग्रह गरेको थियो। पछिल्लो समय आम स्वास्थ्य सेवामा देखिएको असरलाई ध्यानमा राख्दै महिलालाई काममा फर्किन आग्रह गरेको पनि उसले बताएको छ। यस्तै अफगानिस्तानको विकास परियोजना, शिक्षा, विभिन्न भवन निर्माणमा सहयोग स्वरूप भारत सरकारले $3 बिलियन अमेरिकी डलर खर्च गरेको तथ्य सार्वजनिक भएको छ। अल जजिरामा प्रकाशित समाचार अनुसार सन् 2020 मा आयोजित अफगानिस्तान सम्मेलनको समयमा भारतीय विदेश मन्त्री एस जयशंकरले अफगानिस्तानमा भारतले नछोएको कुनै स्थान नरहेको बताएका छन्। अब खेल खबर। रिभाइभ लिजर पार्कको स्थापनाको उपलक्ष्यमा प्रथम रिभाइभ लिजर पार्क खुल्ला राष्ट्रिय ब्याडमिन्टन च्याम्पियनसिप 2078 आयोजना हुने भएको छ। कोरोनाबाट प्रभावित खेललाई यस प्रतियोगिताले केही रिफ्रेस बनाउने जनाइएको छ। असोज 1 गतेदेखि 5 गतेसम्म आयोजना हुने च्याम्पियनसिपमा पुरुष एकल र युगल, महिला एकल, भेटरान्स युगल गरी 4 विधामा खुल्ला प्रतिस्पर्धा हुने भएको छ। च्याम्पियनसिपमा राष्ट्रिय खेलाडीहरू प्रदेश र जिल्ला, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल गरी 3 विभागीय टिम, विभिन्न संस्था, क्लब, नेपालमा बसोबास गर्दै आइरहेका विदेशी खेलाडीहरूलाई पनि सहभागिता गराइने जनाइएको छ। च्याम्पियनसिपमा 300 बढी खेलाडीहरूको सहभागिता रहने पनि आयोजकले जनाएको छ। हवस् त अहिलेको लागि मुख्य खबर सकियो। भोलि फेरि मुख्य खबरका साथमा उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।